तपाईँको प्रोग्राममा नर्मल्ली केटा मान्छे भन्दा केटी मान्छेहरू बढी आउँछन् होइन अनि तपाईँको प्रोग्राम प्रोग्राममा आएपछि चाहिँ सबै कलाकारहरू कन्ट्रोभर्सीमा आउनुहुन्छ किन एन्ड सेकेन्ड क्वेसन चाहिँ तपाईँले प्रोग्रामको बिच बिचमा अनि स्टार्टिङ इन्डिङमा चाहिँ त्यो संस्कृतको स्लोगन भन्नुहुन्छ त्यो चाहिँ एभ्री डे घरमा कण्ठ पारेर आउनुहुन्छ कि तपाईँलाई बोल्दा बोल्दै त्यहीँ आउँछ होइन एकदमै राम्रो हुन्छ एन्ड लास्ट क्वेसन चाहिँ तपाईँको इन्टरभ्यूमा आएर गइसकेपछि सबै कलाकारहरूले चाहिँ तपाईँलाई नै दुश्मन जस्तो सोध्छन् खास तपाईँ झुटो बोल्ने भएर कि साँचो बोल्ने भएर हो समय सान्दर्भिक प्रश्नका लागि बहिनीलाई धेरै धेरै धन्यवाद छ अब हुन त मैले धेरै यहाँकै प्रश्नको उत्तर दिइसकेको छु होइन तथापि तपाईँलाई व्यक्तिगत रूपमा सोधिहाल्नुभयो म भन्न चाहन्छु कि मेरोमा आउने हरेक कलाकारहरू कन्ट्रोभर्सीमा पर्छन् भन्ने नै हो मैले चाहन्छु भनेर होइन मैले यसको उत्तर दिइसकेको छु होइन अब संस्कृतको कुरा जहाँसम्म छ संस्कृत चाहिँ मेरो मातृभाषा हो हामी सबै नेपालीहरूको मातृभाषा संस्कृत हो हामी नेपाली भन्छौँ तर नेपालीको मातृभाषा पनि संस्कृत नै हो वेद भन्ने जुन ग्रन्थ छ हाम्रो वेद विश्वको सबैभन्दा पुरानो ग्रन्थ हो त्यो ग्रन्थ संस्कृतमा लेखिएको छ र मेरो शिक्षा दीक्षा संस्कृतमा भयो म संस्कृतको अझै पनि विद्यार्थी हुँ र जुन जुन कुराहरू मेरो गुरुजीले मलाई सुनाउनु हुन्थ्यो केही कुराहरू अहिले मैले यहाँहरूसँग सेयर गरेको मात्रै हो अझै पनि तपाईँले संस्कृतको अझै केही उक्ति भन् भनौँ भने अहिले कहिले भनिदिन्छु जसरी त मैले रटेर घरबाट आउने भन्दा पनि मैले सुरुमै रटेको छु मैले विद्यार्थी कालमै रटेका कुराहरू हुन् अहिले त बिच बिचमा अब उमेर पनि भयो अलिकति शिक्षा दीक्षा दिनुपर्छ भनेर मोटिभेसनका कुराहरू पनि भन्ने गर्छु म जुन मन मन पराइदिनुहुन्छ अहिलेका युवा पुस्ताले तपाईँहरूको जस्तो उमेर समूहले संस्कृतको जुन मेरो उच्चारणलाई मन पराउनुहुन्छ त्यो मेरो अभाग्य हो त जुन बेला हामी संस्कृत पढ्न गएको थियौँ धेरैले भन्यो अब यो कर्मकाण्डी ब्राह्मण बन्ने भयो यसले आएर पूजापाठ मात्रै गराउनु भयो भन्ने जुन भ्रम थियो त्यो भ्रमलाई चिर्ने प्रयास गरेको छ र अहिलेका युवा पुस्ताले मेरो त्यो पनलाई मेरो त्यो संस्कृतको उच्चारणलाई जुन मन पराइदिनुहुन्छ म धेरै धेरै आभारी छु एकदम धेरै ठुलो म तपाईँहरूको प्रशंसक हुँ तपाईँलाई धन्यवाद दिन चाहन्छु हो त्यसका लागि त के छ भनेदेखि धेरै अब अहिले अन्तिम कुरा ल्याउँ न त तपाईँले जाने कलाकारलाई दुश्मन देख्नुभयो होला होइन तर यस्तो यस्तो राम्रो काम गरेको छ नि रजत रजतपटले त्यो कुराहरू हाइलाइट भएन त्यो कुरा टिकटकमा आइदिएन तपाईँ थाहा पाउनु भएन जस्तै कोभिडको बेला सबै घरमा बस्न बाध्य थियौँ हामी त्यो बेला यति चलचित्रकर्मीहरू जसको चाहिँ बेलुकाको छाक चलचित्रमा आएर काम गर्नु भएन भने टर्दैन चलचित्रमा आएर काम गरेपछि पर डे उहाँले लिनुहुन्छ र त्यसबाबत उहाँले बेलुकाको आफ्नो रोजीरोटी चलाउनुहुन्छ त्यस्ता कलाकर्मीहरू त एक डेढ वर्ष बेरोजगार हुने हुनुभयो उहाँको घरमा चामलको गेडा पनि पके परेन त्यहाँ त्यस कारणले हामीले के गर्यौँ भने रजतपटले रजतपट कोसेली अभियान भनेर सुरु गऱ्यौँ हाम्रै छोराछोरीको फन्डबाट हाम्रै आफ्नो फन्डबाट एउटा सुरुवात गऱ्यौँ तर देश विदेशका व्यक्तिहरूले यति ठुलो उदाहरण राखिदिनु भयो पच्चिस लाख बराबरको रकम हामीसँग सङ्कलन भयो र हामीले कम्तीमा पनि चार महिनालाई पुग्ने खाद्यान्न सामग्री हामीले प्रत्येक प्रविधिको घर घरमा पुर्याइदिउँ त्यो हाम्रो काम थियो हामीले गरेको राम्रो काममध्ये एउटा काम त्यो पनि थियो अर्को निशा अधिकारी भन्ने बहिनी हुनुहुन्थ्यो निशा घिमिरे सरी निशा घिमिरे बहिनी हुनुहुन्थ्यो उहाँ चाहिँ एक्सिडेन्ट भएको थियो उहाँको देहरादूनमा र उहाँ एकदमै उपचारको क्रममा चाहिँ घरमा उपचार गर्न नसकेर थन्केको बेलामा एकजना हाम्रो नवजीवन आश्रम भन्ने छ दुर्गा दुर्गानाथ दुर्गाजी हुनुहुन्छ दुर्गाजीले लिएर आउनुभयो र नर्विक हस्पिटल हस्पिटलसँग चाहिँ सहकार्य गरेर त्यहाँ उहाँलाई एडमिट गरिदिनु भयो नर्विकले के भन्यो भनेदेखि ल उहाँको हामी उपचार गरौँ जेल हामी निशुल्क शुल्क रूपमा गर्छौँ भन्नुभयो तर हामीले के देख्यौँ भने नर्विकले डिस्चार्ज गरेको दिन ज उहाँलाई अझै ठिक हुन धेरै टाइम लाग्छ त्यो अवधिमा चाहिँ के गर्ने त उहाँलाई कसरी पक उहाँको पालन पोषण गर्ने भनेर अर्को एउटा फन्ड हामीले जम्मा गऱ्यौँ जसमा हामीले पन्ध्र लाख रुपियाँ बराबर हामीले निशा घिमिरे अक्षय कोष भनेर स्थापना गरेर उहाँलाई हस्पिटलबाट डिस्चार्ज भइसकेपछि आगामी एक दुई वर्ष सहज होस् भनेर हामीले स्थापना गरेर उहाँलाई त्यो ह्यान्डओभर गरेका थियौँ त्यो पैसा हामीहरूले अस्ट्रेलियाबाट धेरै धेरै अघि पनि साथीहरूले भन्नुभयो मेरो नाम आएन ना भन्नुभयो हामीले मिस्टेक गऱ्यौँ होला धेरै साथीहरूको अहिले पनि रेकर्ड छ लगभग पन्ध्र लाख रुपियाँ बराबर हामीलाई सहयोग राशि प्राप्त भएको छ र धेरै राशि अमेरिका र अस्ट्रेलियाबाट हामीले प्राप्त गऱ्यौँ म आभार व्यक्त गर्न चाहन्छु ज जसको नाम हामीले प्रसारण गर्न सक्यौँ त्यो त आइ नै हाल्यो प्रसारण गर्न नसकेका नामहरू पनि होलान् म क्षमा माग्दै र धेरै ठुलो योगदान रहेको छ र त्यसमा रजतपटले भूमिका खेलेको छ यी राम्रा कामहरू भए अस्ति भर्खरकै कुरा हो गाईका समीक्षा अधिकारीलाई एकरो रूपमा गालीको वर्षाहरू आइरहेको थियो होइन अब गल्ती को थियो के थियो त्यो आधा अधादको पाठ हो आदा, तर एउटै प्रकृतिको मुद्दामा एउटाले सम्मान खाइरहने अर्कोले गाली खाइरहने देखिएको थियो त्यस कारणले एउटी नाबालिग गायिकालाई परेको त्यो समस्या हाम्रो पनि समस्या हो भनेर हामीले उहाँलाई उहाँ अस्ट्रेलियामा हुनुहुन्थ्यो अस्ट्रेलियामा हुँदैखेरि हामीले कुरा गऱ्यौँ तपाईँ आएित अनि बित्तिकै पहिलो कार्यक्रममा म तपाईँले यहाँलाई बोलाउँछु तपाईँ भनेर हामीले आग्रह गरौँ उहाँ आउनुभयो र आउनुभन्दा अघिसम्म उहाँले गाली खाइरहनु भएको थियो तर जुन दिनदेखि त्यो कार्यक्रम प्रसारण भयो त्यो दिनदेखि उहाँले तालिका ताली पाइरहनु भएको छ र आज र पहिला उहाँको त्यो कन्ट्रोभर्सी आउनुभन्दा पहिला उहाँ एक दिनमा पाँचवटा गीत रेकर्ड गर्नुहुन्थ्यो पहिला भनेदेखि यतिखेर उहाँले आठवटासम्म गीत प्रत्येक दिन रेकर्ड गरिनुभएको छ यो हाम्रो उपलब्धि हो त्यस कारणले हामीले सबैलाई चिप्ल्याउने मात्रै सबैलाई कन्ट्रोभर्सीमा पार्ने मात्रै सबैलाई विवादमा तान्ने मात्रै होइन धेरै राम्रा कामहरू गरेका छन् गरेका छौँ र केही व्यतिथिहरूलाई पनि हामीले ट्र्याकमा लिएर आएका छौँ हामीले ती पहिला राम्रो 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 भन्ने मात्रै एउटा परिपाटी थियो भने अहिले नराम्रो पनि छ है भनेर हामीले उजागर गर्ने गरेका छौँ कलाकर्मीहरूलाई सचेत रहनका लागि सुझाव दिने गरेका छौँ यी हाम्रा राम्रा पक्षहरू हुन् त्यस कारणले जहिले पनि अब यहाँहरूले नेगेटिभ कुराहरू बढी ध्यान दिनुहुन्छ यहाँहरूले नै यहाँकै लागि प्रोग्राम बनाएको हो त्यस कारणले यहाँले पनि पोजिटिभ कुरालाई पनि ध्यान दिनु गर्नु पऱ्यो हाम्रा पोजिटिभ कुराहरू पनि चर्चामा ल्याइदिनु पर्यो ती कुराहरू पनि सुन्ने बानी भसालिदिनु पऱ्यो त्यस कारणले निष्पर शासन फिर अनुशासन भन्छ क्या पहिला आफैमा शासन गर्नु रे अनि मात्रै अर्का माथि शासन गर्नु भन्छन् त्यस कारणले यहाँको उत्तर मेरो विचारमा यही हो मैले दिएछ जति जानेको हस् थ्याङ्क यू एउटा चलचित्र पत्रकार र एउटा चाहिँ बुवाको हिसाबले आफूले आत्मसमीक्षा गर्दाखेरि आफूलाई कुन रूपमा चिनाउनुहुन्छ एक र अर्को कुरा चाहिँ यहाँ प्रष्टै छ कि हजुरले चाहिँ आफ्नै श्रीमती धर्मपत्नी जो चाहिँ उहाँलाई लिएर आउनुभएको छ साथमा त्यो हिसाबले गर्दाखेरि सर्वप्रथम त हजुरको चोइसको रूपमा धर्मपत्नी नै रहनुहुन्छ होला तर धर्म सङ्कटको नाताले तपाईँ आफ्नो सन्तानलाई चुज गर्नुहुन्छ कि धर्मपत्नीलाई दुई र अर्को विदेशमा रहने नेपाली जुन सम्पूर्ण नेपाली दिदीभाइ दाजु विशेष गरी हाम्रा जस्ता पिँढीका जुन हाम्रा पिँढीका यी हामीहरू जुन भनौँ न अहिलेका युवाहरू यहाँ उहाँ हामी जस्ता केटाकेटीहरूलाई चाहिँ हजुर कस्तो सन्देश दिन चाहनुहुन्छ अब आफ्नो भाषा संस्कृतिलाई प्रवर्धन गर्नुपर्छ भन्ने खालको त अलग नै भयो तर संस्कारको हिसाबले चाहिँ नै कस्तो सुझाव दिन चाहनुहुन्छ तिन धन्यवाद ल तपाईँलाई मैले संस्कृतमै आशीर्वाद दिएँ जीवेमा शर्वदा सतम तपाईँको आयु सय वर्षभन्दा पनि लामो होस् र अब तपाईँको प्रश्नतिर जाउँ जस्तै धर्म सङ्कटबाटै जाउँ होइन अब परिवार कि चलचित्र पत्रकारिता भन्नुभयो नि तपाईँलाई लाग्ने परिवार छान्छ भनेर तर म छान्दिनँ म चलचित्र पत्रकारिता छान्छु किनकि चलचित्र पत्रकार पत्र पत्रकारिताका कारण मेरो परिवार चलेको छ चलचित्र पत्रकार भएर नै मेरो परिवार बनेको हो त्यस कारणले मैले छान्दाखेरि म चलचित्र पत्रकारिता वा परिवार भन्नु भने म चलचित्र पत्रकारितै भन्छु मेरो धर्म सङ्कटको उत्तर भयो अर्को कुरो कुन रूपमा चिनाउनुहुन्छ भन्नु पनि आफूले आफूलाई आफूले आफूलाई मैले चिनाउनु हुँदा पनि यहाँले भएको छ मेरो प्रत्येक प्रस्तुतिहरूबाट पनि मेरो चिनारी केही न केही जसरी अहिले संस्कृति कुराहरूबाट मलाई चिन्नु भएको छ त्यसरी धेरै दर्शकहरूले धेरै रूपमा चिन्नुहुन्छ तर आफूले आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ म विशुद्ध एक चलचित्रकर्मी हो चलचित्र पत्रकार हुँ र मैले अघि भने पहिला कर्मी त्यसका परिवार र मैले मेरा जीवनका सुनौलो दिनहरू भनौँ न म सँगसँगै काम गर्ने म सँगसँगै पत्रकारितामा साथ दिने साथीहरू क कतिपय राजनीतिमा जानुभयो कतिपय केमा जानुभयो कतिपय व्यवसायमा जानुभयो कोही उद्योगपति बन्नुभयो धेरै पैसाको मामलामा माथि हुनुहुन्छ होला तर आज जतिले जसरी एउटा चलचित्र पत्रकारलाई हाम्रो जीवन भाइले जीवन भाइको टिमले पत्रकारका रूपमा यहाँ अस्ट्रेलिया यति साथ समुद्र पारित देशमा जुन बोलाउनु भयो नि त्यसका लागि त यो मेरो पेसा यो मेरो जुन म जुन काम गर्छु त्यसको इज्जत हो सम्मान हो अघि पनि भने मैले मेरो मात्रै होइन समस्त चलचित्र कर्मीहरू चलचित्र पत्रकारितामा लाग्ने प्रेमीहरूको यो सम्मान हो म आभार व्यक्त गरिसकेको छु त्यस कारणले मेरो परिचय भन्दा पनि मैले मेरा सुनौला दिनहरू मैले परिवारलाई दिन सकिनँ होला परिवारको चाहनाहरू पुरा गर्न सकिनँ होला किनकि रिपोर्टिङ क्रममा कहिले राति जानु पर्थ्यो होला कहिले उपत्यका बाहिर जानुपर्थ्यो होला श्रीमतीजीलाई जति समय अहिले पनि म दिन सकिरहेको छैन किनकि म बिहान सात बजे घरबाट निस्किन्छु म बेलुका आठ बजे घर पुग्छु किनकि दुईवटा कार्यक्रम हुन्छन् मेरा यतिखेर जबकि तिनवटा चारवटासम्म कार्यक्रम मैले चलाएँ अहिले त्यसलाई छुट्याएर दुईवटा कार्यक्रममा म झरेको छु र घरमा खाना म हप्तामा दुई दिन खान्छु होला मुस्किलले एक्लै खानुहुन्छ उहाँ र बाहिरै मेरो किनभने सात बजे निस्केन भनेदेखि एउटा कार्यक्रम बनाउनलाई कम्तीमा पनि तिन दिन टाइम लाग्छ र दुईवटा कार्यक्रमको छ दिन भयो एक दिनको टाइम छ म बहुतै कम श्रीमतीजीलाई टाइम दिने गर्छु र यो विशेष गरी विदेश यात्राको क्रममा चाहिँ सँगै लिएँ भने कम्तीमा पन्ध्र बिस दिन त मसँग हुनुहुन्छ मैले टाइम उहाँलाई दिन सक्छु भनेर पनि मैले सँगै ल्याएको हो र मलाई सबभन्दा ठुलो चाहिँ के छ मैले राम्रोसँग परिवारलाई टाइम दिन सकिँदैन होला आफ्नो ठाउँमा छ त्यसको लागि परिवारहरू मेरो अझै त्यो गुनासो रहन्छ होला छ होला उहाँको पनि केही गुनासोहरू होला तथापि आफूले आफूलाई म चिनाउनु पर्दा चाहिँ मलाई गडा गौरव लाग्छ म चलचित्र क्षेत्रमा छु नेपाली चलचित्र क्षेत्रमा छु र त्यसमा पनि म चलचित्र पत्रकारिता क्षेत्रमा छु त्यसमा म गौरवमान्यत छु la how Television.